Sobala Zimasi, Azazam Yirizo, Chris Commander Lilai, on the Ogwa Litorium of Dino, Yubisema Yirizo, Chris Commander Lilai, on the Ogwali, Ottawa on the Leadersly, Dora Lanas of Dino, on Motobala Yubishima Kikuru on a chance when you pray. As a good generation, Matapa Pormi, Topile, Chris Kusioka, Gordon Wagosa, Topile Crisco Mondolima, Chris Kusioka, Gordon Wagosa. Tora Edipria to Crisco Mondolima Priya on the Ogwa Savani, to on the Ogwarika living Crisco Mondolai, Assisit Bananas of Dinner. Only Crisco Sioka Lai, Coilipuni to on the Ogwali, Coilipuni, Obishakra, Soktima Durianos of Dinner, Chrislets Aikosto, Mondoli, Bananas of Dinner. Kinabani as a Mondolima Priya. धेरै जसो हामी हेर्छौँ किनभने ख्रीष्टको सेवकाईलाई भन्दा पनि प्रिय आज अन्ध अगुवाले चाहिँ ख्रीष्टको परमेश्वरले चाहेको जस्तो सेवकाई हाल्दैन तर उनीहरूले आफ्नो सो इच्छा र आफ्नो योजनामा मात्रै उनीहरूले बनाएको कारणले गर्दा आज ख्रीष्टको मण्डलीलाई प्रिय लानुपर्ने ख्रीष्टको महिमामा हो तर ख्रीष्टको महिमामा सम्म लान सक्दैन ख्रीष्ट येशूले यसरी भन्नुहुन्छ कि तिमीहरू एउटा आउँदो दिनमा तिमीहरू एउटा महिमादेखि अर्को महिमामा सर्नेछ तर यदि प्रिय त्यो मण्डलीमा प्रिय त्यो महिमामा पुग्नको लागि यदि हामी एउटा महिमादेखि अर्को महिमामा पुग्न छ भने यदि त्यो महिमामा हामी पुग्न छ भने यदि हाम्रो जीवनमा यदि त्यो अन्ध अगुवा छ भने त्यो मण्डलीमा अन्ध अगुवा छ भने त्यो अन्ध अगुवाले कहिले पनि एउटा महिमादेखि अर्को महिमामा लान सक्दैन र एउटा ज्योतिदेखि फेरि अर्को ज्योतिमा बसाल्न सक्दैन किनभने ख्रीष्टको वचनले भन्छ प्रिय एउटा महिमादेखि तिमीलाई म अर्को महिमामा सार्ने छु तर त्यो महिमामा पुग्नको लागि चाहिँ प्रिय परमेश्वरले हामीलाई असल सेवकाई दिनुको कारण दिन यदि हामी असल सेवकाई गर्छौँ भने चाहिँ प्रिय हामीले अन्ध अगुवालाई पछ्याएर कहिले पनि हामीले ख्रीष्टको महिमादेखि अर्को महिमासम्म पुग्न सक्दैनौँ किनभने परमेश्वरले चाहनुभएको महिमा चाहिँ के हो भन्दाखेरि हाम्रो जीवनमा असल अगुवा अथवा परमेश्वरले चुनिएको एउटा लिडर्सलाई हामी आज विजयमा पुर्याउन सक्छौँ आज हामीले अर्को महिमामा लान सक्छौँ जसरी मोसाले सबै कुरोको अधिकार कसलाई दियो येशूलाई दियो अनि येशूलाई दिएको कारणले गर्दाखेरि येशूले त्यो व्यक्तिहरूलाई इजरायलीहरूलाई अर्को ठाउँमा जहाँ चाहिँ परमेश्वरले प्रमिस गरेको प्रमिस ल्यान्डमा लानुको लागि चाहिँ आज अरूलाई मोसाले अरूलाई दिएन तर येशूलाई नै दियो लिड गरेर लानुको लागि तर यदि मोसाले चाहिँ यहाँ रेखेछ भने मोसाले येशूलाई त्यो प्रमिस ल्यान्डमा दिनुको साटोमा चाहिँ येशूको साटोमा चाहिँ अरू कुनै व्यक्ति दिएको भए सायद त्यहाँ ठुलो गडबडी आउँथ्यो किनभने परमेश्वरले त्यो प्रमिस ल्यान्डमा लानुको लागि चाहिँ येशू नै परमेश्वरले चुन्नुभयो परमेश्वरले येशूलाई नै चुन्नुभएको छ त्यसरी नै प्रिय आजको जेनेरेसनमा पनि यदि हामी मण्डलीलाई एउटा महिमादेखि अर्को महिमामा लानु छ भने प्रिय हामी अन्त अगुवालाई दिएर अनि अन्त अगुवाको अधीनतामा बसेर कहिले पनि हामी आज ख्रीष्टको महिमालाई हामी फैलाउन सक्दैनौँ ख्रीष्टको महिमालाई हामी एउटा महिमादेखि अर्को महिमामा पुर्याउन सक्दैनौँ किनभने परमेश्वर चाहनुहुन्छ र परमेश्वरले हरेक व्यक्तिमा प्रेम गर्नुहुन्छ परमेश्वरले माया गर्नुहुन्छ परमेश्वरले प्रेम गर्नुहुन्छ तर यसको महत्त्व प्रिय परमेश्वरले एउटा महिमादेखि अर्को महिमामा लानुको लागि चाहिँ हाम्रो जेनेरेसनमा एउटा असल लिडर्सलाई परमेश्वरले चुन्नुहुन्छ जसद्वारा सबै आशिष बगेको जसद्वारा सबै कुरोबाट महिमा भएको परमेश्वर चाहनुहुन्छ जसरी परमेश्वरले यहाँनिर भन्नुहुन्छ हामी मत्तीको पुस्तकमा हेऱ्यौँ भने मत्ती पन्ध्रको हामी यहाँनिर चौधमा हेऱ्यौँ पन्ध्रको चौधमा हेऱ्यौँ भने तिनीहरूलाई छाडिदेऊ ती अन्ध अगुवाहरू हुन् अन्धले अन्धलाई डोर्यायो भने ती दुवै खाल्टोमा पर्ने छन् सुन्नुहोस् यहाँ के भन्छ भने तिनीहरूलाई छाडिदेऊ तिनीहरू के हो अन्ध अगुवाहरू हुन् अन्धले अन्धलाई डोर्यायो भने दुवै खाल्टोमा पर्नेछ अनि सुन्नुहोस् प्रिय यदि हाम्रो मण्डलीलाई आज ख्रीष्टको मण्डलीलाई चाहिँ आज अन्ध अगुवाले डोर्याउँदैछ भने आज त्यो अन्ध अगुवा मात्रै आज खाल्टामा जाँदैन तर मण्डली समेत केमा जाँदैछ खाल्टामा जान्छ कारण किन भन्दाखेरि किनभने मण्डलीलाई डोर्याउने व्यक्ति चाहिँ को भइदियो अन्ध भइदियो अनि अन्ध भइदिएको कारणले गर्दाखेरि आज अन्धले जे गर्छ मण्डलीले त्यही गरिरहेको छ अन्ध अगुवाले जस्तो सिकाइरहेको छ आज त्यो मण्डलीले पनि त्यस्तै सिकिरहेको हुन्छ कारण किन भन्दाखेरि कारण मण्डलीमा गल्ती होइन तर मण्डलीको गल्ती होइन तर केसको गल्ती हो अन्ध अगुवाले चाहिँ के सिकाइरहेको छ त्यो चाहिँ ठुलो गल्ती हो प्रिय त्यो कारणले गर्दाखेरि प्रिय यदि ख्रीष्टले चाहेको सेवकाईमा
आज हामी हेर्ने भने यहाँ अन्त अगुवा हुन् अन्त अगुवा भनेर कसलाई भनेको भन्दा व्यवस्थाको व्यक्तिहरूलाई जो चाहिँ फारिसी र शास्त्रीहरू थियो तिनीहरू चाहिँ लाइक ख्रिस्टले भन्दैछ लिभ देम तिनीहरूलाई छाडिदियो तिनीहरू अन्ध अगुवाहरू हुन् अनि अन्धले अन्धलाई डोर्यायो भने दुवै खाल्टामा पर्नेछन् आज यो सेवकाईमा पनि परमेश्वरले चाहेको सेवकाईमा पनि यदि हामी व्यवस्थाको लिडर्सहरू व्यवस्था हाल्नुपर्छ अनि व्यवस्था जस्तो कुरोहरू नभई हुँदैन भनेर ख्रिस्टको मण्डलीले आज हामीले त्यतातिर ढल्काउँदैछौँ भने प्रिय हामी पनि अन्ध अगुवातिर कुदिरहेको छौँ आज मैले यो भनेको नि यो मैले जानेर बुझेर भनेको भन्नु खोजेको होइन तर ख्रिस्ट स्वयंले भन्नुहुन्छ किनभने मैले यहाँनिर झुटो प्रचार गरेको छुइनँ तर यहाँनिर ख्रिस्ट स्वयंले भन्नुहुन्छ लिभ देम तिनीहरूलाई छाडिदियो तिनीहरू अन्ध अगुवाहरू हुन् अनि अन्धले अन्धलाई डोर्यायो भने दुवै खाल्टामा परेछ यसको मतलब प्रिय तपाईँसँग कस्तो अगुवा छ तपाईँसँग कस्तो अगुवाले तपाईँको बिचमा सेवकाई गरिरहेको छ यदि त्यो अगुवा चाहिँ अन्धा हो भने यदि त्यो त्यो अगुवा चाहिँ आज ख्रिस्टको सेवकाई भन्दा पनि आज उनीहरूले आफ्नो सोच लाउँदैछ भने प्रिय ख्रिस्ट यसो पनि यही भन्नुहुन्छ लिभ देम तिनीहरूलाई छाडिदियो अन्धले अन्धलाई डोर्याउन सक्दैन त्यो भएको कारणले गर्दा प्रिय मलाई लाग्छ आज ख्रिस्टको सेवकाईमा प्रिय हामी व्यवस्थाको व्यवस्थावादी भएर हामी चल्यौँ भने कहिले पनि हामीले ख्रिस्टको सेवकाईलाई एउटा महिमादेखि अर्को महिमामा लान सक्दैनौँ त्यो कारणले गर्दा प्रिय हामीले जहिले पनि के सोच्नुपर्छ भन्दाखेरि यदि हामीले हाम्रो मण्डलीलाई आज एउटा महिमादेखि अर्को महिमामा पुर्याउनु छ भने चाहिँ प्रिय हामीलाई बेस्ट लिडर जो चाहिँ परमेश्वरबाट चुनिएको छ एउटा महिमादेखि अर्को महिमामा लान सक्छ त्यस्तो अगुवा हो हाम्रो जीवनमा चाहिन्छ तपाईँलाई उत्साहको साटोमा तपाईँको ब्याजत गर्ने लिडर्स तपाईँलाई प्रेम गर्नुको खातिर उनीहरूले तपाईँलाई धोका दिन्छ तपाईँलाई चङ्गाइ चाहेको बेला तपाईँलाई डाउट ल्याइदिन्छ हुँदैन भन्ने लिडर्सहरू छ भने प्रिया त्यो लिडरबाट तपाईँ कहिले पनि एउटा महिमादेखि अर्को महिमामा पुग्न सक्नुहुन्न दे आर द ब्लाइन्ड लिडर्स किनभने तिनीहरू के हुन् अन्ध अगुवाहरू हुन् यिनीहरूले कहिले पनि येशूको सेवकाईलाई उचाल्न सक्दैन उनीहरूले जहिले आफ्नो मान र शान मात्रै खोजेर हिँड्छ तर कहिले पनि उनीहरूले येशूको सेवकाईलाई मजाले बुझ्न सक्छ तपाईँले आज हेर्नुहोस् बाइबलमा हेर्ने हो भने फारिसी र शास्त्रीले के परमेश्वरको सेवकाई पहिला गरेको थिएन गरेको थिए नि तर किन ख्रिस्ट यीशु स्वयं भन्नुहुन्छ तिनीहरूलाई छाडिदेऊ तिनीहरू अन्ध अगुवाहरू हुन् अनि अन्धले अन्धलाई डोरायो भने दुवै खाल्टामा पर्नेछ यो जेनेरेसनमा प्रिय तपाईँले म ती 15 तपाईँले अझै तपाईँले त्यहाँ 13 म पढ्दिनेछु तर उहाँले भन्नुभयो स्वर्गमा हुनुहुने मेरो पिताले नरोक्नु भएको हरेक बोट उखालिनेछ अब सुन्नुहोस् त यहाँ तपाईँले मत्ती 15:14 तपाईँले के पाउनुभयो भने तिनीहरूलाई छाडिदिउँ तिनीहरू अन्ध अगुवाहरू हुन् अनि अन्धले अन्धलाई डोर्यायो भने दुवै खाल्टामा पर्नेछन् अनि 13 तपाईँले के पाउनुहुन्छ भने झन् तपाईँले 13 चाहिँ तपाईँले माथिको वचनमा हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ तर उहाँले भन्नुभयो स्वर्गमा हुनुहुने मेरो पिताले नरोप्नु भएको हरेक बोट उखालिनेछ आज सुन्नुहोस् सूर्य परमेश्वरले नरोप्नु भएको आज लिडर्सहरू चाहिँ आफै लिडर्स हुँदैछ भने त्यो लिडर्सहरू निकालिनेछ जसरी गाउँ र सामालाई एउटा यीशु ख्रीष्टले दृष्टान्त दिनुभयो कि गाउँ रोपेर गएको थियो तर के आयो सामा पनि आएको छ त्यहाँदेखि तर त्यहाँको मालिकले के भनेको छ तिनीहरूलाई त्यस्तै छाडिदियो अन्त्यमा तिनीहरूलाई के गरिदिनेछु म गाउँको ठाउँमा गाउँ लाउनेछु र सामालाई के गर्नेछु म आगोमा फालिदिनेछु आज मैले भन्न चाहेको के भन्दाखेरि आज परमेश्वरले नरोक्नु भएको हरेक बोट उखालिनेछ परमेश्वर पिथामा अथवा स्वर्गमा हुनुहुने पिताले नरोप्नु भएको हरेक बोट उखालिनेछ आज सुन्नुहोस् परमेश्वरले आज नचाहेको लिडर्सहरू
आज उनीहरू लिडर्स बनिरहेको छ भने परमेश्वरले नचाहेको पास्टरहरू आज पास्टर बनिरहेको छ भने ती सबै उखालिनेछ, ती सबै उखालिनेछ, किनभने यिनीहरूले कहिले पनि परमेश्वरको सेवाकाय गर्न सक्दैन, यिनीहरूले कहिले पनि परमेश्वरलाई महिमा दिन सक्दैन। त्यो भएको कारणले गर्दा परमेश्वरले नरोप्नु भएको बोट हरेक उखालिनेछ। यसको मतलब प्रिय, म तपाईँलाई अझै मजाले के भन्न चाहन्छु भने तपाईँको जीवनमा अथवा हाम्रो मण्डलीमा यदि त्यस्तो अन्ध अगुवा लिडर्स छ जसले परमेश्वरको सेवाकाय गर्न जान्दैन, जसले संसारको कुरोलाई प्रेम गर्छ, जसले परमेश्वरको महिमा र परमेश्वरको आज सेवाकाईलाई आज भित्री रूपबाट उनीहरूले ग्रहण गरेको छैन, तिनीहरू के हो? अन्ध अगुवाहरू हुन्। तिनीहरूले कहिले पनि परमेश्वरको महिमालाई लिएर हिँड्न सक्दैन, परमेश्वरको ज्योतिलाई बोकेर हिँड्न सक्दैन। जसरी म तपाईँलाई भन्छु, ख्रीष्ट यसु ज्योति हुनुहुन्छ अनि हामी ज्योति हो, ज्योतिको सन्तान हो, अनि हामीमा त्यो ज्योति हुनुपर्छ। अनि यदि हामीमा त्यो ज्योति भएन भने प्रिय हामी अरूलाई चम्काउन सक्दैनौँ। त्यसरी नै ब्लाइन्ड लिडर्सले के गर्छ, ब्लाइन्ड लिडर्समा उनीहरूमा त्यो ज्योति हुँदैन, अनि ज्योति नभएको कारणले गर्दा के गर्छ, उनीहरू आफैमा ज्योति छैन अनि के गर्छ, उनीहरूले के गर्छ, अरूलाई ज्योति दिन सक्दैन। किनभने बाइबलले भन्छ तिमीहरू यदि ज्योतिका सन्तान हो भने तिमीहरूमा के छ, ज्योति छ। यसको मतलब हामी ज्योतिका सन्तान हो भने हामीमै ज्योति छैन भने प्रिय हामीबाट त्यस्तो उज्यालो अरूलाई दिन सक्दैनौँ। जो अन्धकारमा परेकोहरूलाई के गर्न सक्दैनौँ, हामी उज्यालो दिन सक्दैनौँ। अनि अन्ध लिडर्सले कहिले पनि प्रिय मण्डलीमा अथवा अरूको बिचमा प्रिय परमेश्वरको ज्योतिलाई उनीहरूको बिचमै ज्योति छैन भने उनीहरूले अरूलाई ज्योति दिन सक्दैन। त्यो कारणले गर्दा प्रिय परमेश्वरले चाहेको व्यक्ति, परमेश्वरले चाहेको लिडर्समा चाहिँ ज्योति हुन्छ, उनीहरूमा त्यो महिमा हुन्छ, उनीहरूमा त्यो अभिषेक र शक्ति उनीहरूमा हुन्छ, उनीहरूमा दान वरदानको प्रशस्त मात्रा हुन्छ। त्यो कारणले गर्दा प्रिय मण्डलीमा प्रिय तपाईँले अन्ध अगुवालाई कहिले पनि नपछ्याउनुहोस्, जसले तपाईँलाई उत्साहको साटोमा तपाईँको आज खिल्ली उडाउँछ, जसलाई तपाईँलाई जसको साटोमा तपाईँलाई आज पवित्र आत्माद्वारा तपाईँलाई दान वरदान चाहिरहेको ठाउँमा दान प्रदानको विरोध गर्छ, तिनीहरू अन्ध अगुवाहरू हुन्। यिनीहरूले कहिले पनि परमेश्वरको सेवाकाय गर्न जान्दैन, तर यिनीहरूले के गर्छ, अगमबाडी बोल्दा पनि विरोध गर्छ, अन्य भाषा बोल्दा पनि विरोध गर्छ, अचम्मको काम गर्दा पनि विरोध गर्छ, हरेक कुरोमा विरोध गरिरहन्छ, विरोध गरिरहन्छ। जसरी ख्रीष्ट यसुले अनुग्रह र सत्यतालाई लिएर आउनुभयो, तर के गर्यो, फारिसी र शास्त्री के थियो, उनीहरू अन्ध अगुवाहरू थियो, उनीहरूले कसलाई विरोध गर्यो, ख्रीष्ट यसुलाई विरोध गरे नि। ख्रीष्ट यसुले मरेकोलाई बचाउनु भयो, अन्धलाई दृष्टि दिनुभयो, लङ्गडालाई हिँडाउनु भयो, बहिरोलाई सुन्ने बनाउनु भयो भने त्यत्रो अचम्मको काम गर्दा गर्दै पनि के गर्यो, फारिसी र शास्त्रीले के गर्यो, यीशुको विरोधमा उठ्यो, यीशुकै के गर्यो, निन्दा गर्यो, यीशुलाई के गर्यो, खेदो गर्यो, जो असल थियो, जो स्वर्गबाट आएको थियो त्यो कुरोलाई पनि के गर्यो, विरोध गर्यो। अनि यसो भन्नुहुन्छ तिनीहरूलाई छाडिदेऊ, तिनीहरू अन्ध अगुवा हो, अन्ध अगुवाहरू हुन्। आज पनि यो सेवकाईमा पनि जसले यसुको सेवकाई गर्दा गर्दा पनि तपाईँको विरोधमा उठिरहेको छ, यसुको महिमाको काम गरिरहेको छ तपाईँको विरोधमा उठिरहेको छ, तपाईँले चङ्गेको काम गरिरहनु भएको छ, अरू त्यो भएन अरे भनेर तपाईँको फेरि विरोधमा उठिरहेको छ, तपाईँले परवित्र आत्माको सेवाकाई गरिरहनु भएको छ त्यो पनि तपाईँकै विरोधमा फेरि उठिरहेको छ भने तिनीहरू प्रिय अन्ध अगुवा हुन्। अन्धले अन्धलाई डोर्याउन सक्दैन, दुवै खाल्टामा पर्छ। त्यो कारणले गर्दा प्रिय यो जेनेरेसनको मण्डलीलाई प्रिय हामीले एउटा महिमादेखि अर्को महिमामा पुगाउनुको लागि चाहिँ हामीलाई बेस्ट लिडर चाहिएको छ, जसरी येशूलाई सबै कुरोको नेतृत्व गरेर पठाइदियो, मोसाले सबै कुरोको आज अधिकार दिएर आज पठाइदियो, त्यसरी नै प्रिय हाम्रो सेवकाईमा पनि येशूले पनि आज हामीलाई यस्तो, येशू ख्रीष्टले पनि हामीलाई यस्तो लिडर्स हाम्रो बिचमा दिँदै हुनुहुन्छ, त्यहाँनिर दिइरहनु भएको छ, अनि त्यो लिडर्सलाई प्रिय हामी ग्रहण गर्नुपर्छ, जसले चाहिँ प्रिय ज्योतिको काम गर्छ, जसले संसारमा परमेश्वरको ठुलो ठुलो काम गर्छ, त्यो कुरोलाई हामीले लिनुपर्छ। होइन भने कहिले पनि हामीले परमेश्वरको सेवकाईलाई
हामीले अचम्म तरिकाले र परमेश्वरको सेवकलाई हामीले अद्भुत तरिकाले हामी लिएर डोराउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि तपाईँले अझै एउटा वचन पाउनुहुन्छ, यसरी तपाईँले किममा पाउनुहुन्छ भन्दाखेरि दोस्रो क्रोन्थी तपाईँले 4:4 पाउनुहुन्छ। दोस्रो क्रोन्थी 4:4 तपाईँ पाउनुहुन्छ। म तपाईँलाई पढिदिनेछु। दोस्रो क्रोन्थी 4:4 यहाँ लेखिएको छ, तिनीहरूको विषयमा भन्ने हो भने ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले देवले अविश्वासीहरूको मासलाई अन्ध तुल्याइदिएको छ। यहाँ के भन्छ भन्दाखेरि तिनीहरूको विषयमा भन्ने हो भने ख्रिस्ट जो परमेश्वरको पुत्र परमेश्वरको रूपमा हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको मासलाई अन्ध तुल्याइदिएको छ। त्यसरी नै प्रिय म तपाईँलाई के भन्न चाहन्छु भने समाजलाई अन्ध तुल्याइदिएको छ। सुन्नुहोस्, ख्रिस्ट यीशुको महिमाको सुसमाचार यस संसारमा आएको छ, तर के गर्यो संसारको देवले के गर्यो अविश्वासीहरूको समाजलाई उनीहरूको ध्यानलाई अन्धोपट्टि ल्याइदिएको छ। जो चाहिँ ब्लाइन्ड लिडर्सहरू हो, जो चाहिँ के हो आज तिनीहरू चाहिँ के हो यो संसारको देवहरू हो, आज झरेको दूतहरूले के गरेको छ अविश्वासीहरूको जसले चाहिँ येशूलाई विश्वास गरेको छैन तिनीहरूको के गरेको छ समाजलाई विरोध गर समाजलाई के गरेको छ पट्टि ल्याइदिएको छ, बन्दा गरिदिएको छ। त्यही भएर हामीले कतिचोटि प्रचार गर्दा पनि तिनीहरूलाई तिनीहरू हाम्रो विरुद्धमा उठेको उठै गर्छ। कतिचोटि तिनीहरूलाई ख्रिस्ट यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ, ख्रिस्ट यीशु तपाईँको लागि मर्नुभएको छ भन्दा पनि तिनीहरू हाम्रै विरुद्धमा उठेको उठेको छ। वास्तवमा प्रिय तिनीहरूलाई यस संसारको देवले के गरिदिएको छ आँखामा या समाजमा के गरेको छ पट्टी बाँधिदिएको छ कि तिनीहरूले ख्रिस्टको सेवकालाई देख्न सकेन। त्यसरी नै प्रिय आज ख्रिस्टको मण्डलीमा पनि आज त्यो अन्ध अगुवाहरूले पनि के गरिरहेको छ आज विश्वासीलाई नै के गरिरहेको छ आज पट्टी हालिदिइरहेको छ, आँखामा पट्टी लगाइदिइरहेको छ कि येशूको सेवकाईलाई रोकिरहेको छ। आज के गरिरहेको छ येशूको सेवकाईलाई के गरिरहेको छ रोकिरहेको छ। उनीहरूले पनि के गरिरहेको छ यहाँनिर यहाँ भन्छ ख्रिस्टको सुसमाचार के भन्छ भने उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर संसारको देवले अविश्वासीहरूको समाजलाई अन्ध तुल्याइदिएको छ। त्यसरी नै आज प्रिया कतिवटा ब्लाइन्ड लिडर्सहरू छ जो चाहिँ अन्ध अगुवाहरू हुन् तिनीहरू ख्रिस्टको मण्डलीमा पनि छ तर तिनीहरूले के गरिरहेको छ आज नयाँ विश्वासीहरूलाई के गरिरहेको छ समाजमा आज येशूको सेवकाई गर्नलाई एउटा महिमादेखि एउटा महिमा पुर्याउँदैन तर पट्टी बाँधिदिएको छ, गर्नै दिँदैन, विरोध गर्छ, अचम्मको काम गर्यो भने झुटो शिक्षा, चङ्गाईको काम गर्यो भने झुटो शिक्षा, अन्य भाषा बोल्यो भने झुटो शिक्षा, प्रेम म तपाईँलाई भन्न चाहन्छु झुटो चाहिँ त्यो लिडर्स हो जो लिडर्सले येशूको सेवकालाई रोकिरहेको छ। झुटो त्यो अन्ध अगुवा हो जसले येशूको सेवकाईलाई प्रिय बारम्बार टर्चर दिन्छ, येशूको सेवकाईलाई प्रिय बारम्बार प्रिय येशूको सेवकाईलाई बढ्नै दिँदैन। त्यो सेवकाईहरू पनि धेरै झुटो शिक्षाहरू पनि धेरै झुटो अगुवाहरू पनि प्रिय मण्डलीमा पसिरहेको छ। जसरी प्रिय प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने अन्ध अगुवाहरू थियो, नयाँ विश्वास नयाँ आज विश्वासीहरू जो चाहिँ फारिसी र शास्त्रीहरू जस्तो थियो जो चाहिँ व्यवस्थावादीहरू थियो उनीहरू पनि अन्धा भइदिइरहेको थियो कतिचोटि, किनभने उनीहरू विश्वासद्वारा उनीहरू धर्मी हुने होइन तर उनीहरू के थियो अझ व्यवस्था मान्यो भने धर्मी हुन्छ भने उनीहरूको समझ थियो। यीशु पाए तापनि आज व्यवस्था लगाइदिनुपर्छ, व्यवस्था हुनैपर्छ अनि मात्रै उद्धार पाउँछ भन्ने कुरोहरू थियो, तर तिनीहरू के थियो
तिनीहरूले अन्धै थियो. तर आज ख्रिस्टको सेवकाईमा प्रिय, ख्रिस्टले चाहेको सेवकाई कस्तो? हामी विश्वासद्वारा हिँड्छौँ, विश्वासद्वारा जिउँछौँ, अनि हामी विश्वासद्वारा धर्मी हुन्छौँ. फेरि भन्न जान्छौँ, हामी विश्वासद्वारा हिँड्छौँ, विश्वासद्वारा जिउँछौँ, र विश्वासद्वारा नै हामी धर्मी भएको छौँ. यो सेवकाईमा हाम्रो सेवकाई भनेको यो सेवकाई हो. त्यो भएको कारणले गर्दाखेरि प्रिय, आज तपाईँको बिचमा कस्तो लिडर छ त्यसले तपाईँलाई ठुलो प्रभाव पार्छ. कि त्यो सेवकाईले के त्यो अन्ध अगुवाले तपाईँलाई ख्रिस्टको सेवकाईदेखि रोकिरहेको छ? के तपाईँलाई ख्रिस्टको सेवकाई गर्न दिएकै छैन? के तपाईँलाई ढाँटी यहाँकै जस्तै प्रिय तपाईँलाई अड्काइरहेको छ? धेरैचोटि प्रिय हामी माछा खाँदाखेरि माछाको काँडा अड्क्यो भने धेरै गाह्रो हुन्छ, केही हाल्नै सकिँदैन किनभने अड्किरहेको छ. त्यसरी तपाईँलाई के सेवकाई गर्दा अड्काइरहेको छ, घाँटीमा समातेर अड्काइरहेको छ? प्रिय तपाईँको त्यो घाँटीमा भएको त्यो जसरी अर्को खाना हाल्नुको लागि जबसम्म तपाईँले त्यो घाँटीको काँडा निकाल्नुहुन्न नि तबसम्म तपाईँलाई अर्को खाना खानै सक्नुहुन्न. तपाईँलाई त्यो काँडा माछाको काँडाले के गरिरहेको छ? अर्काको अड्काइ छ. अनि फेरि भोक लाग्छ, भरै भोक लाग्छ, खाऊँ त यहाँ अड्किरहेको छ के माछाको काँडा. त्यो भएको कारणले गर्दा तपाईँले खाना खानै सक्नुहुन्न, भोक लागिरहेको छ, खाना खानै सक्नुहुन्न. कारण किन भन्दाखेरि प्रब्लम्स के थियो? माछाको काँडा यहाँनिर अड्केको छ अनि अर्को नयाँ खाना खान सकेन तपाईँले. त्यसरी नै प्रिय ख्रिस्टको सेवकाईमा पनि अन्ध अगुवाहरूले ख्रिस्टको सेवकाई गर्नु, नयाँ नयाँ विश्वासीले ख्रिस्टको सेवकाई गर्नु कति मन हुन्छ उनीहरूलाई, आत्मामा उनीहरूलाई अगुवाई भइरहेको हुन्छ. तर अन्ध अगुवाले के गर्छ? खप घाँटीमा के गर्छ? ह्याँक दिन्छ, अड्काइदिन्छ, गर्नै दिँदैन. अनि ख्रिस्टले दिएको नयाँ नयाँ कामहरू छ, अचम्मको कामहरू छ, चङ्गाइको काम छ, अभिषेक गर्ने काम छ, वरदानको कामहरू छ, अगमबाडी बोल्ने कामहरू छ, अनि उनीहरूले के गरिदिन्छ? अड्काइदिन्छ. त्यो भएको कारणले गर्दा ख्रिस्टको सेवकाईलाई अझै पनि एउटा महिमादेखि अर्को महिमामा पुगाउनु नसकेको कारण चाहिँ के हो भन्दाखेरि यिनीहरू अन्ध अगुवाले गर्दाखेरि आज ख्रिस्टको सेवकाईमा ठुलो हानि पुगिरहेको छ. त्यो भएको कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ अझै पनि ख्रिस्टको सेवकाई गर्दा अन्तिम दिनसम्म तपाईँ काँडाइ लिएर बसिरहनु नै, या ख्रिस्टको सेवकाई गर्नुको लागि तपाईँ स्वतन्त्रसँग सेवकाई गर्नु नि. एउटा भनाइ छ, जेसा गुरु यसै चेला, नरकमै तु हामी सब ठेलाम ठेला. फेरि भन्न चाहन्छु, जेसा गुरु यसै चेला, नरकमै तु हामी सब ठेलाम ठेला. सुन्नुहोस् प्रे, यदि तपाईँको बिचमा नै अन्ध अगुवा छ, तपाईँ अन्धालाई नै पछ्याएर तपाईँ यही नै मेरो असल हो, यही नै मेरो जीवनको सबैभन्दा पहिलो हो, आज असल लिडर हो भन्दै कुद्दै हुनुहुन्छ भने अन्ध अगुवा हो. प्रिय ख्रिस्टले भन्नुहुन्छ, अन्धले अन्धालाई ढोर्याउन सक्दैन. ब्लाइन्ड लिडर्सले कहिले पनि ब्लाइन्ड पिपुलहरूलाई कहिले पनि आज लिड गरेर लान सक्दैन. तपाईँले देख्नु भएको छ अन्धले अन्धालाई डोराएर सबै खोलाहरू तारिरहेको, डाँडा काँडा लगिरहेको, कुदाइरहेको देख्नु भएको छ? कहीँ देख्नुहुन्न. कारण किन भन्दाखेरि यो हुँदैन के हो. त्यो भएको कारणले गर्दाखेरि प्रिय तपाईँलाई प्रिय सही मार्गमा लान सक्ने, सही तपाईँलाई जग्गामा लान सक्ने, जसरी येशूले इजरायलीहरूलाई प्रमिस ल्यान्डमा लानुको लागि सही व्यक्ति चुन्नुभयो, जसरी मोसाले सही व्यक्तिलाई चुनेर के गर्यो दियो, अनि येशूले के गर्यो इजरायल सबैलाई के गर्यो प्रमिस ल्यान्डमा लग्यो, प्रतिज्ञाको देशमा लग्यो. त्यसरी नै प्रिय तपाईँलाई पनि प्रिय प्रमिस ल्यान्डमा कि स्वर्गमा लान सक्ने चाहिँ प्रिय हो ख्रिस्टस. बाटो सत्य हुनुहुन्छ, तर बाटो सत्य र त्यो जीवनमा जिउनुको लागि चाहिँ प्रिय तपाईँलाई सही लिडर्स चाहिन्छ. बाटो सत्य र जीवनको हुँ म हुँ, र मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ पुग्न सक्दैन. म तपाईँलाई फेरि भन्न चाहन्छु, ख्रिस्टस भन्नुहुन्छ यौना 14:6, बाटो सत्य र जीवन मै नै हुँ र मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ पुग्न सक्दैन. के भन्न चाहन्छु यहाँ सुन्नुहोस्, यहाँ ख्रिस्टले भन्नुहुन्छ बाटो सत्य र जीवन. अब बाटो यदि परमेश्वरको मण्डलीहरू चाहिँ परमेश्वरको येशु ख्रिस्टको मण्डली चाहिँ यहाँ ख्रिस्टको मण्डली छ, तर यो ख्रिस्टको मण्डलीलाई सही बाटोमा हिँडाउनुको लागि प्रिय ब्लाइन्ड लिडरले पहिलो नम्बरमा ब्लाइन्ड लिडरले कहिले पनि लिड गरेर लान सक्दैन यो बाटोमा.
हेर्नुहोस् पहिलो नम्बरमा ख्रीष्ट यीशु भन्नुभयो बाटो सत्य र जीवन. पहिलो नम्बरमा के छ? बाटो छ, त्यहाँबाट सत्य छ र जीवन छ. अब मण्डलीलाई त्यसमा ख्रीष्ट यीशु हुनुहुन्छ, म बाटो हुँ, त्यसमा त्यो बाटोमा हिँडाउनुको लागि चाहिँ आज ब्लाइन्ड लिडर्सले त्यो मण्डलीलाई फेरि त्यो बाटोमा हिँडाएर लिएर जान सक्दैन. अनि मण्डलीलाई चाहिँ त्यो बाटोमा लानुको लागि हिँडाएर लानुको लागि को चाहिन्छ? ख्रिस्टले चाहेको र ख्रिस्टले चुनेको असल लिडर चाहिन्छ. अनि मात्रै त्यसले त्यो बाटोमा लिएर हिँड्न सक्छ. जसरी इजरायलीहरूलाई दिनमा बादलको र रातमा आगोको खाम्बो भएर 40 वर्षसम्म हिँडाउनु भयो, साथ साथ दिनुभयो भने, तर त्यहाँ लिड गर्ने को थियो? मूसा थियो नि. त्यसरी नि ख्रिस्टको सेवकाईमा पनि आज त्यो मण्डलीलाई असल बाटोमा लिएर हिँड्नुको लागि चाहिँ के चाहिन्छ? हामीलाई असल लिडर चाहिन्छ, जसले चाहिँ कसको सेवकाई गर्छ? येशूको सेवकाई गर्छ. यदि त्यो मण्डली चाहिँ असल बाटोमा र असल लिडरसँग हिँडिरहेको छ भने चाहिँ त्यो बाटोले चाहिँ प्रिया तपाईँलाई कहिले पनि आज खाल्टामा हाल्ने छैन. त्यो बाटोले चाहिँ कहिले पनि तपाईँलाई आज तपाईँलाई आज नरकको भागीदार बनाउने छैन. त्यो बाटोले चाहिँ कहिले पनि तपाईँलाई फेरि आज तपाईँलाई लडाउने बाटोतिर लाँदैन. तर त्यो बाटोले के गर्छ? स्वर्गीयतिर लान्छ, स्वर्गीयको कामहरू गराउँछ. अनि अर्को कुरो सेकेन्ड नम्बरमा के छ? ख्रिस्ट यीशु हुनुहुन्छ, म सत्य हुँ, सत्य हुँ. अनि ब्लाइन्ड लिडरले अन्ध अगुवाले ख्रिस्टको मण्डलीलाई ख्रिस्ट यीशु हुनुहुन्छ म सत्य हुँ, तर ब्लाइन्ड लिडरले यदि सत्यको प्रचार गर्दाखेरि ब्लाइन्ड लिडरले सत्यको आज ब्लाइन्ड लिडर्सले चाहिँ के गर्छ? आज सत्यको सेवकाईलाई चाहिँ के गरिरहेको छ? रोक दिन्छ. फेरि म भन्छु, के गरिदिन्छ ब्लाइन्ड लिडर्सले? के अन्ध अगुवाले के गर्छ? ख्रिस्टको मण्डलीलाई सत्यको कुरो के गरिदिन्छ? प्रचार गर्नु दिँदैन. सत्य कुरोलाई के गर्छ उनीहरूले? घाँटी याके जस्तै याकेको याके गर्छ. जसरी ख्रिस्टले सत्य सत्य कुरो प्रचार गर्नुभयो, उहाँ स्वर्गदेखि उहाँ यो संसारमा पृथ्वीमा आउनु हुँदाखेरि के गर्नु? उहाँले के गर्नु? सत्य कुरोहरू प्रचार गर्नुभयो, उहाँले स्वर्गको कुरोहरू भन्नुभयो. तर के गर्यो ब्लाइन्ड लिडर्सहरूले? फारिस र शास्त्रीहरूले कसैले पनि विश्वास गरेन. उहाँ सत्य बोलिरहनु भएको थियो तर विश्वास गरेन. अनि आज हामीलाई सत्यमै हिँडाउनुको लागि यो मण्डलीलाई ख्रिस्टले चाहेको मण्डली आज ख्रिस्टको मण्डलीलाई पनि आज सत्य बाटो हिँडाउनुको लागि पनि हामीलाई त्यस्तो सत्य लिडर्सहरू चाहिन्छ, जसले चाहिँ ख्रिस्टको वचनले भन्छ यहुना चारको तपाईँले 24 पढ्नुहुन्छ, साँचो आराधकले आत्मा र सत्यतामा सेवकाई गर्छ. तर तपाईँको लिडर्स प्रिय फेरि ब्लाइन्ड लिडर्स तपाईँको अन्ध अगुवा चाहिँ प्रिय फेरि आत्मा र सत्यताको सेवकाई गरेको छैन भने प्रिय त्यसले फेरि प्रिय आज साँचो तपाईँलाई आज त्यो आराधक बनेको छैन भने तपाईँलाई कहिले पनि फेरि सत्यको कुरो सिकाउन सक्दैन. किनभने बाइबलले भन्छ साँचो आराधकले के गर्छ? आत्मा र सत्यताको सेवकाई गर्छ. तर तपाईँको अन्ध अगुवा चाहिँ प्रिय आत्माको पनि सेवकाई गर्दैन र सत्यताको पनि सेवकाई गर्दैन भने प्रिय अनि यसले कहिले पनि फेरि ख्रिस्टको सत्यतालाई फेरि राम्रोसँग बुझाउन सक्दैन. किन? बिकज उनीहरू नै के छ? अन्ध छ. अनि अर्को कुरो के छ भन्दाखेरि तिन नम्बरमा के छ? ख्रिस्ट यीशु भन्नुहुन्छ म जीवन हुँ, म जीवन हुँ. पहिलो यौना 5:12 हेर्नुभयो भने त्यहाँनिर भन्छ जोसँग पुत्र छ त्योसँग जीवन छ र जोसँग परमेश्वरको पुत्र हुँदैन त्योसँग जीवन छैन. म पढेर सुनाइदिनेछु फेरि यहाँनिर यहाँ लेखिएको छ पहिलो यौना 5:12 हेर्नेछ हामी. यहाँनिर यसरी भन्छ पहिलो यौना 5:12 जोसँग पुत्र हुनुहुन्छ त्यससँग जीवन हुन्छ र जोसँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन. फेरि भन्छु म यहाँनिर जोसँग पुत्र छ त्योसँग जीवन छ र जोसँग परमेश्वरको पुत्र हुनुहुन्न त्योसँग जीवन हुँदैन. सुन्नुहोस् प्रिया
अन्त अगुवा माने परमेश्वरको पुत्र छैन भने प्रिय त्योसम्म जीवन हुँदैन. अन्त अगुवा माने प्रिय परमेश्वरको पुत्र छैन भने त्यससम्म जीवन हुँदैन. अनि जीवन नभएपछि उनीहरूले कहिले पनि अरूलाई जीवन दिन सक्दैन. ख्रिस्टको वचनले भन्छ जोसँग पुत्र छ त्योसँग जीवन छ र जोसँग परमेश्वरको पुत्र हुनुहुन्न त्योसँग जीवन छैन. यदि जो लिडरसम्म परमेश्वरको पुत्र छैन त्योसम्म जीवन छैन. यदि जो अन्त अगुवासम्म परमेश्वरको पुत्र छैन त्योसम्म जीवन छैन. अन्त तपाईँले त्यो अन्त अगुवालाई पछ्याइरहनु भयो भने प्रिय तपाईँ बारम्बार तपाईँ लड्नुहुन्छ, बारम्बार तपाईँ लडिरहनुहुन्छ. किनभने तपाईँले कसलाई पछ्याएको छ? अन्त अगुवालाई पछ्याएको छ. अनि यहाँ ख्रिस्टको वचनले भन्छ जोसँग पुत्र छ त्योसँग जीवन छ. आज जोसँग पुत्र छ भनेको को? हामी हो. अनि यदि हामीमा परमेश्वरको आज परमेश्वरको पुत्र छ भने हामीसँग जीवन छ. तर अन्त अगुवामा नै परमेश्वरको पुत्र छैन भने उनीहरूले जीवनमा राज गर्न सक्दैन. उनीहरूले कहिले पनि जीवनमा राज गर्न सक्दैन प्रिय, र अरूलाई जीवन दिन सक्दैन. त्यही भएको कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु तपाईँ कस्तो लिडर्सलाई पछ्याउँदै हुनुहुन्छ. के त्यो अन्ध अगुवा हो भने के त्यसले परमेश्वरको सेवकाईलाई एउटा महिमादेखि अर्को महिमासम्म लान सक्छ? यदि लगेको छैन भने प्रिय तपाईँले प्रिय असल लिडर्सलाई चुन्नुहोस् जसबाट तपाईँले जीवन पाउनुहुन्छ. सुन्नुहोस् प्रिया, म तपाईँलाई भन्छु फारिसी र शास्त्रीहरूलाई मानिसले रोजेको भए प्रिया उनीहरूमा जीवन हुन्थेनथ्यो. यीशु ख्रीष्ट आउनुभयो नयाँ सृष्टि लिएर, यीशु ख्रीष्ट आउनुभयो धार्मिकता लिएर, यीशु ख्रीष्ट आउनुभयो अनुग्रह लिएर, सत्यता लिएर, सबै कुरोबाट लिएर आउनुभयो यीशु ख्रीष्टले. तर आज त्यही ख्रीष्ट यीशुलाई नै बाबा आज मानिसले नचुन्डिएको भए के हुन्थ्यो? मानिसहरू नै ठुलो गल्तीमा पर्थ्यो, उनीहरू नै के हुन्थ्यो? धोकामा पर्थ्यो. तर मानिसहरूले कसलाई चुन्नुभयो? ख्रीष्ट यीशुलाई चुनेको छ नि. तिम्रो उहाँमा जीवन थियो. म तपाईँलाई भन्छु साँच्चै नै के भन्छु नि, धेरै भिडहरू किन यीशुसँग लागेको छ, किन यीशुको पछि हिँडेको छ? इभन 5,000 त पुरुषै मात्रै थियो भन्छ यीशु ख्रीष्टले प्रचार गर्दाखेरि, डाँडामा प्रचार गर्दा 5,000 के थियो? पुरुषै मात्रै थियो. त्यहाँदेखि उता केटाकेटीहरूदेखि लिएर हरेक कुरो त कति थियो त्यो. किन चाहिँ ख्रीष्ट यीशुलाई नै मानिसले चुन्यो? एउटै मात्रै प्रश्न यो छ, किन चुन्यो? तर प्रश्नको उत्तर यो छ, किनभने ख्रीष्ट यीशुमा जीवन थियो. त्यतिकै चुन पछ्याउँदैन प्रिय. ख्रीष्ट यीशुमा के थियो? जीवन थियो. अनि जोसम्म जीवन छ त्यसमा पछ्याउँछ. सुन्नुहोस् प्रिय, यदि तपाईँको सेवकाईमा प्रिय परमेश्वरको महिमा भइरहेको छ, परमेश्वरको अचम्मको सेवकाई भइरहेको छ भने प्रिय त्यो मण्डली कहिले पनि रित्तिँदैन. त्यो मण्डली त झन् एउटा आशिष, एउटा महिमादेखि अर्को महिमामा, एउटा आशिषितदेखि झन् आशिषमा आज उनीहरू बढ्दै बढ्दै जान्छ. अनि अन्ध अगुवाले चाहिँ त्यो हेर्दै के हेर्छ? विरोध गरिरहन्छ, विरोध गरिरहन्छ. त्यो कारणले गर्दा यदि अन्ध अगुवामा परमेश्वरको पुत्र अथवा ख्रीष्ट यीशु छैन भने प्रिय त्योसँग जीवन छैन. अनि तपाईँले त्यो जीवन नभएको लिडर्सलाई, जीवन नभएको त्यो अगुवालाई तपाईँले पछ्याउँदै हुनुहुन्छ भने तपाईँ धोकामा परिरहनु भएको छ. के तपाईँ धोकामा पर्दै हुनुहुन्छ? त्यो भएको कारणले गर्दा तपाईँ जीवन भएको लिडर्सलाई चुन्नुहोस् जसद्वारा बोल्दा अनुग्रह मिल्छ. जसरी ख्रीष्ट यीशुले बोल्दाखेरि के भयो? ज्योति उइजा, ज्योति भयो नि. परमेश्वरले के भन्नु? ज्योति उइजा, ज्योति भयो. अन्धकारमा के बोल्दैन भयो उहाँले? ज्योति बोल्नुभयो. ज्योति के भयो? आयो, प्रकाश आयो, ज्योति आएको छ. त्यसरी नै प्रिय, जोसँग तपाईँसँग असल लिडर छ भने उनीहरूले बोल्ने बित्तिकै तपाईँमा जीवन आउँछ, तपाईँमा अनुग्रह आउँछ. किनभने परमेश्वरको के छ उनीहरूमा? छ अधिकारको चाबी. अनि अधिकारको चाबी भएको व्यक्तिले मात्रै प्रिय परमेश्वरको सेवकालाई
हल्लाउन सक्छ, परमेश्वरको सेवकालाई मजाले लिएर हिँड्न सक्छ, परमेश्वरको राज्यलाई फैलाउन सक्छ। अनि यो राज्यमा ख्रिस्टको राज्यलाई र परमेश्वरको राज्यलाई आज सही बाटोमा लानको लागि र परमेश्वरको महिमा एउटा महिमादेखि अर्को महिमामा लानको लागि चाहिँ प्रिय हामीलाई के चाहिन्छ? असल लिडर चाहिन्छ, जसले तपाईँलाई बोल्दा पनि उनीहरूबाट के गर्छ? अनुग्रह मिल्छ। उनीहरू बोल्दा पनि के हुन्छ? तपाईँमा के हुन्छ? आशिषको कुरोहरू मात्रै निक्लिन्छ। तर अन्ध अगुवाले बोल्ने बित्तिकै के हुन्छ? श्राप आइहाल्छ। उनीहरूले बोल्छ, उनीहरू के हुन्छ? उनीहरू विश्वास बिना बोल्छ। त्यो बिरामी निको हुन सक्दैन भने त अन्ध अगुवाले थाहा पनि त्यो कहाँ निको हुन्छ हौ, त्यस्तो हुँदैन भन्छ। त्यो कारणले गर्दाखेरि ख्रिस्टको ख्रिस्टले चुनेको व्यक्तिहरूले चाहिँ के देख्छ? त्यसमा पोसिबल देख्छ। अन्ध अगुवाले त्यसलाई इम्पोसिबल देख्छ, तर के गर्छ? ख्रिस्टले चुनेको असल अगुवामा चाहिँ के हुन्छ? उनीहरूले पोसिबल देख्छ, किनभने उनीहरू चाहिँ वचन आधारित दिन्छ। त्यो कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई धेरै माया गर्नेछ, परमेश्वरले तपाईँलाई धेरै प्रेम गर्नुहुनेछ। अनि म अन्त्यमा यो भन्न चाहन्छु तपाईँलाई, तपाईँ असल अगुवालाई तपाईँ पछ्याउनुहोस्। जसरी येशूलाई पछ्याउँदा मानिसहरू प्रमिस ल्यान्डमा प्रवेश गरेको छ, त्यसरी नै ख्रिस्टको राज्यमा पुग्नुको लागि तपाईँलाई एउटै व्यक्तिको खाँचो छ, एउटै व्यक्तिको जो चाहिँ तपाईँलाई असल अगुवा चाहिन्छ, जसले तपाईँलाई जहिले पनि जीवनको कुरो मात्रै गर्छ, जहिले पनि तपाईँलाई वचनबाट मात्रै तपाईँलाई उत्साह दिन्छ। त्यो व्यक्तिलाई चुन्नुहोस् र तपाईँले परमेश्वरको आउँदो दिनमा ठुलो सेवा गर्न सक्नुहुन्छ। सबैलाई चाहिँ मसिह।